समलैङ्गिक विवाद दर्ता गरी अस्थायी अभिलेख राख्न आदेश दिएसँगै समलिङ्गीहरूको अधिकारको विषय पुनः चर्चामा, राज्यलाई कानुन बनाउनै पर्ने दबाव। प्रमुख प्रतिपक्षी दलको विरोधका बीच लुम्बिनी प्रदेशसभामा बजेटमाथिको छलफल प्रारम्भ। बागमती प्रदेशसभा सञ्चालनका लागि एमालेको 10 बुँदे शर्त। ललिता निवास क्षेत्रमा रहेका अस्थायी वा अनधिकृत रूपमा निर्माण भएका संरचना काठमाडौँ महानगरले हटाउन सुरु। तारबार गरेर सूचना टाँसियो। सिआइबीले ललिता निवास प्रकरणमा थप 3 जनालाई गर्यो पक्राउ। प्रहरी कारबाहीमा किशोरको मृत्युपछि भएको विरोध प्रदर्शनले फ्रान्समा उग्र रूप लिँदै एकै दिन 700 भन्दा बढी प्रहरी नियन्त्रणमा। र आइसिसी एक दिवसीय विश्वकप छनौटको प्लेअफमा नेपाललाई 182 रनको झिनो लक्ष्य। युएई का बलर सामु नेपाली ब्याटर पनि सकेनन् खुल्न। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले समलैङ्गिक विवाह दर्ता गरी विवाहको अस्थायी अभिलेख राख्न आदेश दिएसँगै समलिङ्गीहरूको हक अधिकारको विषय पुनः चर्चामा आएको छ। विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने व्यवस्था गर्न भन्ने अदालतको आदेशसँगै राज्यलाई समलैङ्गिक विवाह सम्बन्धी कानून बनाउन दबाव बढेको हो। पश्चिमा राष्ट्रसहित केही एसियाली मुलुकले समेत समलैङ्गिक विवाहको कानून निर्माण गरिसकेको अवस्थामा नेपाल समेत सोही बाटोमा लाग्नुपर्ने अधिकार कर्मी बताउँछन्। सन् 2001 अप्रिल 1 मा नेदरल्यान्ड्सले समलैङ्गिक विवाहको मान्यता दिएसँगै समान लिङ्ग भएकाको विवाह वैध मान्न सकिने आधार तय भएको हो। सोसँगै हाल विश्वका 3 दर्जन बढी मुलुकले समलैङ्गिक विवाहलाई कानूनी मान्यता दिएका छन्। अमेरिका, बेलायत, जर्मनी, बेल्जियम, क्यानाडा, स्पेन, दक्षिण अफ्रिका, नर्वे, स्विजरल्यान्ड, पोर्चुगल लगायतका 38 राष्ट्रमा समलैङ्गिक विवाह सम्बन्धी कानून बनेको छ, जसबाट विवाह 2 फरक लिङ्गका व्यक्तिबीच मात्र हुन्छ भन्ने मान्यता समेत परिष्कृत हुँदै गएको छ। नेदरल्यान्ड्समा 2 दशक अघि बनेको समलैङ्गिक विवाह सम्बन्धी कानूनले सहज रूपमा वैधानिकता पाएको भने होइन। महिला र पुरुष बीचमा मात्र विवाह हुन्छ भन्ने पुरातनवादी सोच भत्काउन अधिकारकर्मी, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले राजनीतिक कर्मी तथा जनसमुदायमा समर्थन जुटाउन थुप्रै सङ्घर्ष गर्नु परेको थियो। सुरुमा राजनीतिक दलले चासो दिएका थिएनन्। उनीहरूलाई सकारात्मक बनाउनका लागि पर्याप्त छलफल मतदान भएको थियो। नेपालको सन्दर्भमा समलैङ्गिक यौन तथा विवाहको बारेमा बनेको धारणाको बारेमा यौनिक तथा अल्पसंख्यक समुदायको क्षेत्रमा काम गर्दै आइरहेको संस्था मितिनी नेपालकी कार्यक्रम अधिकृत विमला गुरुङ भन्छन्। कानुनविदहरूसँग पनि विभिन्न छलफल, उहाँहरूलाई एडभोकेसी लबी र अवेरनेस प्रोग्रामहरू पनि गरिरहेका छौँ। कतिजना हुनुहुन्छ समुदायको इस्युजको बारेमा हाम्रो ल मेकर्सहरू एकदमै कम्प्लिटली अननोन छ, उहाँहरूलाई केही पनि थाहा छैन यो विषयमा। त्यस्तो व्यक्तिहरूले समुदायलाई कसरी कानुन बनाइदिएला भन्ने त्यो हाम्रो प्रश्न। अहिले अलिक मात्रामा जान्न बुझ्न त खोजिराख्नु भएको छ, तर पनि उहाँहरूलाई इस्युको बारेमा त्यति थाहा नहुँदाखेरि हाम्रो अधिकारको लागि कसले लडिदिने। समलिङ्गी विवाहले समानतालाई बढावा दिने, सबै जोडीहरूलाई विवाह गर्न र समान कानुनी अधिकार र सुरक्षाको आनन्द लिन अनुमति दिने लगायतका सकारात्मक पाटो पनि भएको भन्दै विदेशमा वैधानिकता दिएको हो। यसले सामाजिक स्वीकृतिलाई प्रोत्साहन गर्नुका साथै विविधतालाई मनाउने र व्यक्तिगत छनौटहरूको सम्मान भएकाले थप समावेशी समाजलाई बढावा दिने अधिकार कर्मीहरू बताउँछन्। समलैङ्गिक विवाहले यौनिक तथा अल्पसंख्यकहरूको पहिचान र सम्बन्धलाई मान्यता दिने हुँदा मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने समेत बताइन्छ। तर नेपालमा समलिङ्गी विवाहप्रति कानून नभन्दा भइरहेको समस्याबारे अधिकार कर्मी सुनिल बाबु पन्त भन्छन्। हामीले देखेका छन् साथीहरू जोडी बनेर बस्नु भयो कस्तो, अनि एउटाको मृत्यु हुँदाखेरि अर्कोले चाहिँ तपाईँको अन्त्येष्टि गर्न पनि नपाएको, लास दिन पनि नदिएको अस्पतालले, किनभने आफन्त प्रमाणित नहुँदाखेरि अनि अरू आफन्तहरू आएर लास जलाउन लान्छन् अनि उसलाई चाहिँ जीवन साथीले नजिक आउन समेत नदिएको पनि छ। यसैले बिगारेको हो, यसैले के गरेको हो भन्ने आरोप पनि लगाएको छ, गाली गलौज गरिदिएको पनि छ अन्त्येष्टि गर्ने बेलामा। नेदरल्यान्ड्सले समलैङ्गिक विवाहलाई मान्यता दिनु अघिको इतिहास केलाउँदा सन् 1950 पछिको दशकमा समलैङ्गिक यौन व्यवहार तथा विवाहको कानुनी तथा सामाजिक मान्यताको पक्षमा आन्दोलन भएका थिए। ल्याटिन अमेरिका तथा एसियाका धेरै मुलुकमा समलैङ्गिक यौन व्यवहार विरुद्ध कानुनी प्रतिबन्ध नभएकाले पनि समलैङ्गिकतालाई
धेरै अगाडिदेखि नै स्वीकार गरिएको मान्न सकिने आधार छन्। नेपालमा समेत लामो समयदेखि समलैङ्गिक पहिचानबारे बहस र आन्दोलन भइरहेका छन्। सर्वोच्च अदालतले समेत 2064 साल पुस 6 गते समलैङ्गिक विवाह गर्न पाउने फैसला गरेको छ। तर सो फैसलाको 1.5 दशक नाग्दा समेत कानून बनेको छैन। कानून नबनेको अवस्थामा सर्वोच्च अदालतले समलैङ्गिक विवाह दर्ता गरी विवाहको अस्थायी अभिलेख राख्न गत बिहीबार अन्तरिम आदेश जारी गरेसँगै यो विषय पुनः चर्चामा आएको छ। संविधानमा लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्ने व्यवस्था छ। साथै मुलुकी देवानी संहितामा प्रत्येक व्यक्तिलाई विवाह गर्न पाउने अधिकार र स्वतन्त्रता दिइएको छ। कानून नबनेको अवस्थामा सर्वोच्चको आदेशको कार्यान्वयनको अवस्था के हुन्छ त? अधिवक्ता मीरा ढुङ्गाना भन्छन्, रेकर्ड गर्नको लागि छुट्टै रेकर्ड गर्नु भनेर त भने, तर कानून अहिले आइसकेको अवस्था नहुँदाखेरि त्यो रेकर्ड चाहिँ नि आधिकारिक हुने अवस्था चाहिँ नि देखिँदैन होइन। अब त्यसको लागि कानून पनि चाहियो। कानून चाहिँ समलैङ्गी विवाहलाई कानूनले मान्यता दिएको छैन। त्यसको लागि पनि कानून पनि बनाउनको लागि मुद्दा पनि परिरहेछ। अब छिट्टै बनाऊ, त्यो निर्देशन पनि जारी होला अनि कानून पनि ल्याइसकेपछि अनलिगल। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा यौनिक तथा अल्पसंख्यकको संख्या 2928 छ। सो संख्या कुल जनसंख्याको 0.01% हुन आउँछ। संविधानले प्रत्येक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने व्यवस्था गरेकामा यो समुदायको हक हितका लागि समेत राज्यले प्राथमिकता दिनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। मन्त्रालय भागवण्डामा असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिएको जनमत पार्टीलाई पुनः सत्तामा ल्याउने प्रयास सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच आज बिहान बालुवाटारमा त्यसबारे छलफल भएको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलका अनुसार जनमत पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री पनि तयार हुनुहुन्छ, तर मन्त्री परिषदमा ठाउँ खाली गराउने उपाय अझै सुझेको छैन। संविधान अनुसार बढीमा 25 सदस्यीय मन्त्रीमण्डल हुनुपर्नेमा दाहाल नेतृत्वको मन्त्री परिषद अहिले नै 25 सदस्यीय छ। त्यसैले पनि सरकारमा जनमतलाई कसरी सामेल गराउने भन्ने बारे प्रधानमन्त्रीले गठबन्धनमा छलफल गर्नुहुने गजुरेलले बताउनुभयो। यसबारे गठबन्धनमा छलफल गर्ने योजनामा प्रधानमन्त्री दाहाल रहनु भएको गजुरेलले बताउनुभयो। जनमत पार्टी गत चैत 17 गते सरकारबाट बाहिरिएको थियो। मन्त्री परिषदमा सहभागी भए यता नै कृषि र उद्योग मन्त्रालय माग्दै आएको जनमत पार्टी मन्त्री परिषद पुनर्गठनमा माग सम्बोधन नभएपछि सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिए पनि जनमतले सरकारलाई दिएको समर्थन भने कायम राखेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बीआरआई कार्यान्वयनको विषयमा चीनले चासो व्यक्त गरेको बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना भएको भन्दै चीनले सार्वजनिक रूपमा दावी गर्दै आइरहेको बेला 5 दिने चीनको भ्रमण सकेर स्वदेश फर्किनुभएका श्रेष्ठले चीन सरकारसँग सम्झौता भएको बीआरआईको कार्यान्वयनको विषयमा चासो व्यक्त भएको बताउनु भएको हो। उहाँले नेपाल सरकारले बीआरआईमा 2070मा नै सम्झौता गरेकाले कार्यान्वयनको मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्गो लगाउने जानकारी गराएको बताउनुभयो। हामीले बीआरआई प्रोजेक्टको बारेमा ठोस प्रोजेक्टहरू र मोडालिटीको बारेमा छलफल गरेर त्यसलाई टुङ्गो लगाउने छौँ र बीआरआईबाट पनि हामी लाभान्वित हुन सक्ने आशा लिएका छौँ भन्ने कुरा हामीले भनेका छौँ र उहाँहरूले पनि यो बीआरआईलाई को प्रोजेक्टहरूबाट तपाईँहरूले लाभ लिनको निम्ति के कस्तो तयारी गर्नुभएको छ भन्ने कुरामा उहाँहरूले जिज्ञासा राख्नुभएको थियो र त्यही सन्दर्भमा हामीले आफ्नो नीति र आफ्नो अहिलेको स्टेपको बारेमा प्रश्न गर्यौँ। उहाँले बीआरआईबाट कस्तो खालको लाभ लिन सक्ने गरी तयार गर्नु भएको छ भनेर चीनले चासो राखेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भ्रमणका क्रममा नेपाल र चीन सिचुवान बीचमा आपसी सम्बन्धलाई सुधार गर्नुको अतिरिक्त विकास, व्यापार र लगानीको क्षेत्रमा रहेको सम्भावनाको बारेमा भएको छलफलहरू सकारात्मक भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले आर्थिक विधेयक 2080 गरीब जनताको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विधेयकमाथिको छलफलमा उहाँले गरीब नागरिकका लागि केही नसोचेर सरकारले विधेयक ल्याएको गुनासो गर्नुभयो। कर लगाउनु पर्नेमा नलगाउने तर जहाँ कर छुट दिनु पर्थ्यो त्यस्तोमा कर लगाएर सरकारले निमुखा जनताप्रति अन्याय गरेको सांसद श्रेष्ठको कथन थियो। यो गरिबको लागि बनेको हुँदै होइन। यसको तपाईले पेज नम्बर 330 मा गएर हेर्नुहुन्छ भने यो हार्मोनाइज कोड 84.43 मा इलेक्ट्रोनिक चुरोटहरू
सिगरेट र यस्तै प्रकारका व्यक्तिगत विद्युतीय भेपोराइजरहरू साधनहरूमा र पाट पूर्जामा माफी छ, भन्सारै छैन। जबकि बच्चाहरूले प्रयोग गर्ने पेन्सिल सार्पनरमा 10% भन्सार छ। त्यो पेन्सिल सार्पनर कसले प्रयोग गर्छ, त्यो भेप कसले प्रयोग गर्छ, त्यस्तो पनि तरिकाले भन्सार यो कसरी निर्धारित भयो? त्यस्तै स्वदेशमै केही गर्छु भन्नेका लागि पनि आर्थिक विधेयकले कुनै मौका नदिएको, उल्टै सामान आयात गरेर विनिमय गर्नेलाई थप प्रोत्साहन दिने काम भएको सांसद श्रेष्ठले बताउनुभयो। उहाँले यस्तो विधेयकलाई स्वीकार्न नसकिने पनि उल्लेख गर्नुभयो। धागोमा कर लागेको छ, धागो सूचीकारहरूले प्रयोग गर्छन्, नेपालमा केही गरौँ भनेर मान्छेहरूले प्रयोग गर्छन्, त्यसमा कर छ। तर रेडिमेड यो अर्थ विधेयकले के गरिरहेछ भन्दा इम्पोर्टर्स आयात गरेर नेपालमा बेच्ने मान्छेहरूलाई चाहिँ नि सहजीकरण गरेको छ। तर नेपालमा नै म के गर्छु, मलाई र मेटेरियल्स कि नेपालमा भयो नेपालमा कि विदेशबाट लिएर आउँछु भन्दा त्यसमा करै कर छ। नेपालमा म गाडी बनाउँछु, मोटरसाइकल बनाउँछु भन्दा त्यसलाई विदेशको जस्तो कर लाउन पाइन्छ। त्यस्तो अर्थ विधेयक कसरी स्वीकार गर्ने? यसैबीच प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2080 पारित भएको छ। आजको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विधेयक पारित गरियोस् भनी राखेको प्रस्ताव बहुमतले पारित भएको हो। त्यस्तै आजै बसेको दोस्रो बैठकले राष्ट्र ऋण उठाउने विधेयक 2080 पनि बहुमतले पारित गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरुद्धका बीच लुम्बिनी प्रदेशसभा सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल अघि बढाएको छ। प्रतिपक्षको विरोधका कारण 2 हप्तापछि सुरु भएको बैठकमा अर्थमन्त्री धनबहादुर मास्केले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफलको प्रस्ताव पेश गर्नुभएको छ। प्रदेशसभामा मन्त्री मास्केले बजेटमाथिको असन्तुष्टिलाई सदनमा छलफल गर्न सकिने भन्दै सैद्धान्तिक छलफलको प्रस्ताव पेश गर्नुभएको थियो। माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 132 को उपनियम 3 बमोजिम आर्थिक वर्ष 2080-2081 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव यस सभा समक्ष पेश गर्दछु। अर्थमन्त्री मास्कीले सबैको दल सम्मान गर्दै सदनलाई सुचारू गर्न पहल गर्नुपर्ने बताउनु भएको थियो। तर प्रतिपक्ष एमालेका सांसदहरूले रोस्टम घेराउ गर्न थालेपछि बैठक भोलि 1 बजेसम्मका लागि स्थगित भएको छ। यसअघि असार 10 गते बस्ने भनिएको बैठक 13 गते आइतबारको लागि आह्वान गरिएको थियो। असार 1 गते अर्थमन्त्री मास्कीले 40 अर्ब 47 करोड 89 लाख बराबरको बजेट प्रदेशसभामा पेश गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। बागमती प्रदेश सरकारले सार्वजनिक गरेको बजेटमाथि असन्तुष्टि जनाउँदै आइरहेको नेकपा एमाले बजेट संशोधन सहित 11 बुँदे माग अघि सारेको छ। एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले आज पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री शालिग्राम जमकट्टेल लगायत मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित बजेट सार्वजनिक गरेको भन्दै तत्काल नसच्याए सदन चल्न नदिने अडान दोहोर्याउनुभयो। एमाले सामूहिक खेतीलाई निरन्तरता दिने गरी बजेट संशोधन गर्नुपर्ने, सार्वजनिक रूपमा सञ्चालन हुने विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्ने, सुरुङ मार्ग निर्माण गर्न बजेट व्यवस्था गर्नुपर्ने तथा पालिकाको केन्द्रसँग जोड्ने सडक सञ्जाल निर्माणका लागि गुरु योजना बनाएर बजेट व्यवस्था गर्नुपर्ने लगायत माग अघि सारेको छ। ललिता निवास जग्गा प्रकरणमा जोडिएका थप 3 जना आरोपितलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रकरणमा संलग्न रहेको आरोपमा बाबुराजा महर्जन, कमन कुमार कार्की र शिवजी भट्टराईलाई पक्राउ गरेको हो। महर्जन नक्कली मोही भट्टराई 2060 सालमा काठमाडौँ महानगरपालिका 4 का तत्कालीन वडा सचिव, हाल महानगरका अधिकृत र कार्की 2067 सालमा नापी कार्यालयका कर्मचारी थिए। कार्कीले माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा बालुवाटारको विशिष्ट व्यक्तिको निवास विस्तारको क्रममा सरकारी जग्गा नरहेको भनेर सिफारिस गरेका थिए। त्यसैको आधारमा 14 रोपनी भन्दा बढी जग्गा नक्कली मोही र अरू व्यक्तिको नाममा गएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाले ललिता निवास क्षेत्रमा रहेका अस्थायी वा अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन सुरु गरेको छ। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले पुनः छानबिन सुरु गरेपछि महानगरको टोलीले ललिता निवास परिसरमा पुगेर संरचना हटाउन सूचना टाँस्दै
तारबारले घेरा गरेको हो। महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार महानगरको स्वीकृति बिना निर्माण भएका वा निर्माणाधीन संरचना हटाउन सूचना टाँसिएको छ। साथै सो क्षेत्रलाई तार घेराबारका लागि पनि महानगरको प्राविधिक टोलीले तयारी गरिरहेको छ। ललिता निवासको जग्गा गैरकानूनी रूपमा व्यक्तिका नाममा सारेर भ्रष्टाचार गरेको आरोपमा निर्वाचन आयोगका पूर्व आयुक्त भाटबरेली सुपरमार्केटका सञ्चालक सहित 4 जना प्रहरी हिरासतमा छन्। क्रसर तथा खानी उद्योग नवीकरण नभएको विरोधमा व्यवसायीहरूले देशभरि ढुङ्गा गिट्टीको उत्पादन तथा बिक्री वितरण रोकेका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले तत्काल नवीकरण नभए देशभर ढुवानी रोक्ने चेतावनी दिएको थियो। यसअघि सरकारलाई ध्यानाकर्षण गराए पनि उद्योगको दर्ता तथा नवीकरण नहुँदा सेवा बन्द गर्नु परेको महासंघका महासचिव पुरुषोत्तम रेग्मीले बताउनुभयो। यसअघि मापदण्ड विपरीत उद्योगहरूको नवीकरण रोक्ने सरकारको निर्णय विरुद्ध व्यवसायीहरूले असार 15 गतेसम्म दर्ता तथा नवीकरण गर्न ध्यानाकर्षण गराएका थिए। यसैबीच उद्योग नवीकरण नगरिदिएको विरोधमा पूर्वी र पश्चिम नवलपरासीका क्रसर उद्योग व्यवसायीले गिट्टी र बालुवाको बिक्री बन्द गरेका छन्। पहिरो हटाएसँगै मुगलिन नारायणगढ सडकमा यातायात सञ्चालन भएका छन्। चितवनको मुगलिन नजिक तुइन खोलामा पहिरो जाँदा गैरातीबाट सडक अवरुद्ध थियो। इच्छा कामना गाउँपालिका 5 मा तुइन खोला नजिक झरेको पहिरो हटाइएको प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। सो सडक खण्डमा बुधबारदेखि नै निरन्तर पहिरो खसिरहेको छ। लगातार यातायात अवरुद्ध हुँदा सो क्षेत्र भएर सवारी गर्ने सयौं यात्रु अलपत्र परेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आईओसी को सबै ऋण चुक्ता गरेको छ। करिब 1 वर्षदेखि बाँकी रहेको 24 अर्ब रुपैयाँ बक्यौता चुक्ता गरेको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा 17 अर्ब रुपैयाँ कम्पनीको मुनाफा रकम र करिब 7 अर्ब सरकारबाट ऋण लिएर भारतलाई बक्यौता चुक्ता गरिएको हो। विभिन्न कारणले बक्यौता भुक्तानी गर्न नसकेको अवस्थामा 24 अर्ब पुगेको थियो। निगमका अनुसार सरकारलाई अझै 6 अर्ब 30 करोड रुपैयाँ ऋण तिर्नुपर्नेछ। गत पुसमा 70 करोड दिइसकेको निगमले जनाएको छ। यसैबीच भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य पठाएको छ। निगमका अनुसार आईओसीले आज प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 14 पैसा घटेर आएको छ। डिजेल 2 रुपैयाँ 16 पैसा बढेर आएको हो। त्यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 161 रुपैयाँ घटेर आएको छ। अब शेयर धितोपत्र बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से 53.70 अङ्कले घटेर 2097.29 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 286 वटा कम्पनीको 1,13,23,183 किता शेयर खरिद बिक्री हुँदा 5 अर्ब 8 करोड 19,76,000 रुपैयाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबारको दिन 5 अर्ब 97 करोड कारोबार भएको थियो। कारोबारमा आएका 13 वटा उपसमूह मध्ये यसलाई पुनः एकपल्ट सुन्नुहोस्। कारोबारमा आएका 13 वटा उपसमूह परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा बढी माइक्रो फाइनेन्सको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा राष्ट्रपति सी जिनपिङलाई कूटनीतिक मामिला सम्बन्धी सम्पूर्ण अधिकार दिने नयाँ कानून पारित भएको छ। यही महिनादेखि लागू भएको कानून अनुसार चीनले विश्व कूटनीतिमा कस्तो सम्बन्ध राख्न सक्ने भन्ने विषय राष्ट्रपतिमा केन्द्रित हुने बीबीसीले उल्लेख गरेको छ। आक्रामक कूटनीति चिनिया चासो भनिए पनि नयाँ नीति भने सार्वजनिक नगरिएको बीबीसीले उल्लेख गरेको छ। कोरोना महामारीपछि चीनले विदेशी लगानी भित्राउन प्रयास गरिरहेको छ। अमेरिकालाई टक्कर दिने उद्देश्यले चीनले आक्रामक आर्थिक तथा रणनीतिक कूटनीति अपनाउने विश्लेषण गरिएको छ। विश्व सहकार्य र आर्थिक उन्नतिको निम्ति बेजिङले कूटनीतिक दबाव सृजना गर्ने भारत स्थित चिनिया अध्ययन केन्द्र तक्षशिला इन्स्टिच्युटले उल्लेख गरेको छ। व्यापार प्रबन्धका लागि प्रतिस्पर्धा गरिरहेको चीन र अमेरिका बीचको टकरावका बीच पश्चिमा शक्तिसँगको आर्थिक क्रियाकलाप बढाउने बेजिङको योजना छ। फ्रान्समा प्रहरीको कारबाहीमा एक किशोरको मृत्युपछि सुरु भएको विरोध प्रदर्शनले उग्र रूप लिएको छ। प्रहरीले एकै दिन 700 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनको 5औं दिन प्रहरीले 700 भन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा सुरक्षाकर्मीले गोली चलाउँदा 17 वर्षीय किशोरको मृत्यु भएको थियो। प्रदर्शन रोक्न सरकारले विभिन्न शहरमा हजारौं सुरक्षाकर्मीलाई तैनात गरेको छ। प्रदर्शनीका क्रममा पेरिस, लियोन, दिजोन, नातेर, मार्सेई,
क्लामा लगायतका शहरमा सयौं भवन तथा सवारी साधनमा आगजनी गरिएको अल जजिराले उल्लेख गरेको छ। यसैबीच किशोर हत्याको विरोधमा भएको प्रदर्शन बढेपछि राष्ट्रपति इमानुएल म्याक्रोनले आफ्नो जर्मनी भ्रमण रद्द गर्नुभएको छ। म्याक्रोनको आज भ्रमणमा जाने तालिका थियो। फ्रेन्च राष्ट्रपतिको 23 वर्ष यताकै यो पहिलो राजकीय भ्रमण हुन लागेको थियो। इजरायलले सिरियामा हवाई हमला गरेको छ। सरकार नियन्त्रित सहर होम्स नजिकैको स्थानहरूलाई लक्षित गर्दै इजरायलले हमला गरेको सिरियाका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। सिरियाली वायुसेनाले भने अधिकांश क्षेप्यास्त्रहरू खसालेको दावी गरेको छ। सिरियाली वायुसेनाले आज एक विज्ञप्ति जारी गर्दै क्षेप्यास्त्रहरू होम्स सहर वरपरका केही स्थानहरूमा प्रहार गरिएको बताएको छ। सो हमलाबाट कुनै मानवीय क्षति नभएको सिरियाली सेनाको भनाइ छ। इजरायलले पछिल्लो महिनाहरूमा सिरिया र लेबनानलाई हतियार पुर्याउन सहयोग गर्ने इरानको हवाई रुटलाई बाधा पुर्याउन सिरियाली एयरपोर्ट एवं सेनाका हवाई अड्डाहरूमा आक्रमणहरू तीव्र पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2011 मा सुरु भएको गृह युद्धमा राष्ट्रपति बशर अल असदलाई समर्थन गर्न थालेपछि सिरियामा इरानको प्रभाव बढेको छ। अब खेल प्रसङ्ग। सन्दीप लामिछाने र करण केसीको उत्कृष्ट बलिङसँगै आइसिसी विश्वकप छनौटको प्लेअफ खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई दबावमा राखेको छ। जिम्बाब्वेको ताकासिङ्गा स्पोर्ट्स क्लबमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको युएई 46.5 ओभरमा 181 रनमा अल आउट भयो। युएईका कार्यवाहक कप्तान वृत्तीय अरविन्दले सर्वाधिक 44 रन बनाए। युएईका दुई ब्याटर आयन शर्मा र वृत्तिले दोस्रो विकेटका लागि 64 रनको साझेदारी गर्दै टोलीको इनिङ्स उकास्ने प्रयास गरेका थिए। स्पिनर सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरमै सो साझेदारी तोडेका थिए। 15औं ओभरको अन्तिम बलमा आर्यन शर्मा सन्दीपको बलमा आरिफ शेखबाट 28 रनमा क्याच आउट भए। रोहन मुस्तफाले 56 बलमा 3 चौका सहित 35 रन बनाए। युएईले अन्तिम 6 विकेट मात्रै 26 रन बनाउन गुमाएपछि ठूलो योगफल बनाउनबाट चुकेको हो। नेपालका सन्दीप लामिछानेले 10 ओभरमा 3 मेडन सहित 23 रन खर्चेर 3 विकेट लिए। करण केसीले 8.5 ओभरमा 36 रन खर्चेर 3 विकेट लिए। प्रतीश जीसी, गुलसन झा र दिपेन्द्र सिंह अरीले समान 1 विकेट लिए। यसैबीच जवाफी ब्याटिङ थालेको नेपालले पनि आफ्नो लय गुमाएको छ। शीर्ष क्रमका ब्याटरहरू सस्तोमा आउट भएपछि नेपाली टोली दबावमा छ। यो समाचार तयार पार्दासम्म नेपाल 26.5 ओभरमा 6 विकेटको क्षतिमा 100 रन बनाएर खेलिरहेको छ। नेपालका लागि कुशल भुर्तेले सर्वाधिक 35 रनको योगदान गरे। त्यस्तै ज्ञानेन्द्र मल्लले 13 रन बनाए भने अन्य ब्याटरहरूले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। अर्जुन साउद 1, रोहित पौडेल कप्तान 4, भीम सार्की 1 र आरिफ शेख 1 रनमा आउट भए। अहिले क्रिजमा दिपेन्द्र सिंह ऐरी 28 र गुलसन झा 6 रनमा खेलिरहेका छन्। यो स्थितिमा नेपाललाई 23 ओभर 1 बलको खेलमा जितका लागि 82 रनको आवश्यकता छ र नेपालसँग मात्रै अब 4 विकेट शेष रहेको छ। नेपालले यस खेलमा विजयी भएमा 7औं स्थानको लागि आयरल्यान्डसँग खेल्नेछ र यदि पराजित भएमा नेपालले 9औं स्थानको लागि अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। विश्वकप फुटबल 2026 को छनौटको लागि अखिल नेपाल फुटबल संघ एन्फाले प्रारम्भिक टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक भिसेन्जो अल्बर्टो अनेसेले फिफा विश्वकप छनौट खेल्ने प्रारम्भिक 30 खेलाडीको नाम घोषणा गरेका हुन्। टोलीमा साफ च्याम्पियनशिप खेलेका राष्ट्रिय टोलीबाट 6 खेलाडी बाहिरिएका छन्। साफको टोलीबाट बाहिरिने खेलाडीहरूमा गोलरक्षक विशाल श्रेष्ठ, डिफेन्डर निशान खड्का, मिडफिल्डरहरू नवीन लामा, पूजन उपरकोटी र मणि लामा तथा फरवार्ड दीपक राज सिंह ठकुरी छन्। आगामी अक्टोबरमा हुने विश्वकप 2026 को छनौटको पहिलो चरणको खेलका लागि घोषणा गरिएको प्रारम्भिक टोलीको गोलकिपरमा किरण कुमार लिम्बू, अनिश देउजा, दीप कार्की, अभिषेक बराल रहेका छन्। डिफेन्डरमा विमल पाण्डे, सनिश श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, आशिष गुरुङ, रोहित चन्द, सीमान्त थापा, अञ्जल महर्जन, छेरिङ लामा र अञ्जन राई छन्। त्यस्तै मिडफिल्डरमा एरिक बिष्ट, सुदीप गुरुङ, लकिन लिम्बू, आवास लामिछाने, उत्सव राई, विशाल तामाङ, विवेक पौडेल र कृतिश रत्न छन्। यस्तै फरवार्डमा आयुष गलान, नवयुग श्रेष्ठ, अञ्जन बिष्ट, मनिष डाङ्गी, आशिष चौधरी, विमल घरती मगर, जिलेस्पी जङ कार्की र दिनेश हेन्जन छन्। खेलाडीको बन्द प्रशिक्षण अगस्त 1बाट सुरु हुने एन्फाले जनाएको छ। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि असीम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।